Hello everyone. माझ यो भिडियोमा हजुरहरुलाई एक प्याकेट वाइवाई चाउचाउ र एउटा अण्डा युज गरेर यो चाउचाउको अमलेट कसरी बनाउने भन्ने रेसिपी शेयर गर्दैछु। ल अब स्टार्ट गरौँ है त। स्वागत छ हजुरलाई मेरो च्यानल द फुड आर्टमा। मैले एउटा कराहीमा एक कप पानी बसालेँ र पानी उम्लिसकेपछि यसमा म यो एक प्याकेट वाइवाई चाउचाउ एड गर्दैछु। हजुरहरूले वाइवाईको सट्टामा अरू नुडल्स पनि युज गर्न सक्नुहुन्छ। मिडियम फ्लेममा चाहिँ अब यो चाउचाउलाई हामीले पकाउनुपर्छ र छोप्न अगाडि चाहिँ यसमा मैले चाउचाउमा आउने मसाला त्यो एड गर्दैछु यसमा, र यो सँगै यसमा त्यो खुर्सानीको धुलो आउँछ त्यो पनि मैले एड गरेँ। त्यसपछि यसलाई राम्रोसँग एकचोटि चलाएर मैले यसलाई छोपेँ र छोपेर यसलाई 5 मिनटसम्म अथवा पानी नसुकेसम्म हामीले यसलाई मिडियम फ्लेममा पकाउँछौँ। हेर्नुहोस् त, पानी सुकिसकेको छ र चौचौ पनि पाकिसकेको छ। यसलाई अब हल्का सेलाउनको लागि म यो छोपेरै हालिदिन्छु साइडमा। अब हामी मिक्सचर रेडी गरौँ। त्यसको लागि मैले यहाँ एउटा बाउलमा एउटा अन्डा हालेँ र अब यो अन्डामा हाल्छौँ यो हरियो खुर्सानी। हरियो खुर्सानीलाई चाहिँ मैले सानो सानो गरेर काटेर हालेँ, र त्यसै गरी थोरै धनियाँ, र यो चाहिँ ससेज हो। हजुरहरूलाई ससेज मनपर्छ भने एड गर्न सक्नुहुन्छ, अथवा ससेज छैन भने स्किप पनि गर्न सक्नुहुन्छ। र त्यसपछि मसिनो गरेर काटेको एकदमै थोरै क्याप्सिकम र एउटा एकदमै सानो प्याजलाई पनि मसिनो गरेर काटेँ। यसलाई अब म यो बाउलमा एड गर्दैछु। हजुरहरूले वाइ वाइ नुडल्सलाई यसरी अमलेट बनाएर ट्राई गर्नुभएको छैन भने एकचोटि यसरी बनाएर ट्राई गर्नुहोला। त्यसपछि हामीले अघि पकाएको नुडल्सलाई मैले यसमा एड गरेँ र हालिसकेपछि अब यसलाई म एकचोटि राम्रोसँग चलाउँदैछु। हजुरहरूले चाहिँ यो दुईवटा अन्डामा पनि बनाउन सक्नुहुन्छ, अथवा दुई प्याकेट चाउचाउ छ भने अझै धेरै अन्डा हालेर पनि बनाउन सक्नुहुन्छ। तर मैले चाहिँ यो मलाई मात्रै बनाएको भएर म चाहिँ दुईवटा अन्डा खाँदिनँ, त्यही भएर मैले चाहिँ यसमा एउटा मात्रै अन्डा युज गर्दैछु। हजुरहरूलाई अन्डाको क्वान्टिटी बढाउन मनपर्छ भने बढाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसलाई मैले राम्रोसँग मिक्स गरिसकेँ। अब यसमा मसाला हाल्दैछु। मैले यसमा एड गरेँ एकदमै थोरै नुन। हामीले अगाडि मसाला हालेको छ त्यसमा पनि नुन हुन्छ, त्यही भएर हजुरहरूले आफ्नो स्वाद अनुसार हाल्नुहोला। र त्यसपछि थोरै खुर्सानीको धुलो सानो चम्चाको पनि आधा चम्चा, र त्यसपछि एकदमै थोरै जिरा हालेर एकचोटि राम्रोसँग मिक्स गर्दैछु मसालासँग। र राम्रोसँग मिक्स भइसकेपछि अब मैले एउटा कराही बसालेँ अथवा प्यान बसाल्नु होला, र यसमा 2 चम्चा तेल पनि एड गरेँ। र तेल चाहिँ तातिसकेपछि अब यसमा म अन्डा र नुडल्सको मिक्सचरलाई एड गर्दैछु। अहिले चाहिँ हल्का अन्डा नपुगे जस्तै देखेको छ, तर यो र अन्डा पाक्दै आइसकेपछि यो चाहिँ ठिक्क जस्तै देख्छ। त्यहाँनिर यो एक साइडलाई चाहिँ हामीले पहिला राम्रोसँग पकाउनु पर्छ, धेरै टाइम लाग्दैन। यसलाई मिडियम फ्लेममै पकाउनु होला। हजुरले चाहिँ यसलाई हल्का हल्का यसरी प्रेस गरेर पकाउनु होला। र हजुरहरूले कराई अथवा प्यान यसरी चलाउँदाखेरि चाहिँ यो हलिन्छ भने यो पाकिसक्यो। अब म यसलाई फ्लिप गर्दैछु। जस्तै यसलाई मैले फ्लिप पनि गरिसकेँ, तल एकदमै राम्रो कलर आएको छ, हजुरले देख्न सक्नुहुन्छ। यसमा खाँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरूलाई यसको सट्टामा चाहिँ स्पाइसी बनाउनु मन छ भने चाहिँ मैले स्पाइसी रामेनबाट पनि यो अमलेट बनाएको छु। त्यसको रेसिपी म माथि हालिदिन्छु, त्यसको भिडियो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र अर्को साइडमा पनि नपाकेसम्म यसलाई पकाउनु पर्छ। 2-3 मिनट अर्को साइडमा नि पकाइसकेपछि अब यहाँ हाम्रो एकदमै नै मिठो र सजिलो अमलेट रेडी भइसकेको छ, नुडल्स अमलेट। हजुरहरूले चाहिँ यसलाई केचपसँग खाँदा एकदमै नै मिठो हुन्छ। हजुरहरूले पनि घरमा यो एकचोटि बनाउन ट्राई गर्नुहोला र इन्जोय गर्नुहोला। यदि हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक र सेयर पनि गर्नु है त। थ्याङ्क यू, बाई।